सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना मल्ल प्रधान र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले बिकिनी किलर चार्ल्स सोभराजलाई छाड्नका लागि किन आदेश दिए भन्ने खुल्दोली सर्वत्र छाएको छ छा। दुवै न्यायाधीशले तत्काल छाड्न मात्र होइन पन्ध्र दिनभित्र उनको देश पठाउन पनि भनेका छन् सन। सन् दुई हजार तीनमा काठमाडौँमा पक्राउ परेका थिए सोभराज सन् दुई हजार नौमा पाटन पुनरावेदन अदालतले उनलाई जाली राहदानी प्रयोग गरेको छुट्टै अभियोगमा दोषी ठहर गर्दै एक वर्षको कैद सुनाएको थियो अदालतबाट भएको आदेशमा पनि सोभराजले कैद भुक्तान गर्न बाँकी रहे वा नरहेको बुझ्न भनिएको छ आफूलाई थुनामा राखिनु गैर भएको भन्दै शोभराजले बन्दी प्रत्यक्षीकरणको आदेश माग मा मा गरेर निवेदन दायर गरेका थिए सर्वोच्च अदालतबाट बन्दी प्रत्यक्षीकरणको आदेश जारी भएको प्रवक्ता विमल पौडेलले जानकारी दिए बिकिनी किलर सिरियल किलर र द सर्पेन्ट आदि विभिन्न नामले चिनिने सोवराज फ्रान्सेली नागरिक हुन् उनका पिता भारतीय मूलका हुन् भने आमा भियतनामी मुल्की हुन् सन् उन्नाइस सय सन्तानब्बेमा रिहा अघि उनी भारतमा एक्काइस वर्ष कारागारमा बसेका थिए अठहत्तर वर्षीय सोवराजले चालिस वर्ष अर्थात् आफ्नो जीवनको आधा भन्दा बढी समय जेलमा बिताएका छन् सुन्धारा स्थित केन्द्रीय कारागारका जेलर ईश्वरी प्रसाद पाण्डेले अदालतले आदेशको बोधार्थ जेलमा पनि पठाएको जानकारी दिए सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको आदेशमा निरन्तर कैदमा राख्नु कैदी बन्दीको मानव अधिकार मापदण्ड र संविधान कानुन प्रदत्त अधिकार अनुकूल नदेखिएको भन्दै रिहा गर्न भनेको छ हाल अठहत्तर वर्षका सोवराजको चालचलनमा सुधार आएको र पाँच प्रकारका औषधि सेवन गर्नुपर्ने अवस्थालाई समेत दृष्टिगत गर्दै उनलाई थुनामुक्त गर्नु उपयुक्त हुने अदालतको फैसलामा भनिएको छ कारागार नियमावली दुई हजार बिसका अनुसार सत्तरी वर्ष उमेर नागेका र असल आचरण भएका नेपाली कैदीलाई पचहत्तर प्रतिशत सम्म कैद मिनाह गर्न सकिने कानुनी व्यवस्था छ नेपाली नागरिकलाई जस्तै विदेशी नागरिकको हकमा पनि उक्त व्यवस्था कार्यान्वयन हुनुपर्ने भन्दै उनले कैद मुक्तिको मागसहित पटक पटक निवेदन दिएका थिए हाल उनले उन्नाइस वर्ष कैद अर्थात् पन्चानब्बे प्रतिशत कैद सजाय भुक्तान गरिसकेको देखिन्छ सोवराज विरुद्ध भारत थाइल्यान्ड टर्की इरान लगायतका मुलुकमा गरी झन्डै बिसजना भन्दा बढीको हत्यामा संलग्न भएको आरोप छ ती घटनाहरू सन् उन्नाइस सय बहत्तरदेखि उन्नाइस सय बयासीसम्म भएका थिए हत्या गरिएका अधिकांश मृतकलाई अचेत बनाउन औषधि दिएको घाँटी निमोठिएको पिटिएको वा आगो लगाइएको बताइन्छ तर सन् दुई हजार चारसम्म ती आरोपहरू पुष्टि हुन नसकेको र नेपालमा नै पहिलो पटक हत्याको अभियोग पुष्टि भएको बताइन्छ सन् दुई हजार बिसमा बिबिसी र नेटफ्लिक्सले उनीबारे द सर्पेट नामक श्रृङ्खलाबद्ध वृत्तचित्र बनाएको थियो भेष बदलने प्रहरी प्रशासनलाई समेत चकित बनाउन वा प्रभावमा पार्न पोख्त मानिने सोभराज पछिल्लो समय सजन इमान्दार र कर्तव्यनिष्ठ व्यक्तिले जस्तो व्यवहार गर्ने गरेको कारागारमा खटिएकाले जानकारी दिएका छन् यो फैसला विवादित नहुने गरी आएको छ किनभने सोभराज जेलमा नै कैयौँ पटक मुटुको समस्याले थलिएका थिए एक पटक त उनको शल्यक्रिया नै भइसकेको छ आगामी दिनमा अन्य देशमा गरेका अपराधमा उनीमाथि के कस्तो कानुनी प्रक्रिया वा कारवाही होला त्यो अलग विषय हो तर नेपालमा उनले जन्मकैद कसुर अनुसार सजाय भुक्तान गरिसकेका छन् यसैबीच कारागार प्रशासनले सोभराजलाई छाड्ने चाँजो पाँचो सुरु गरेको छ उनलाई कारागार मुक्त गरी सिधा फ्रान्स रिपोर्ट गरिने बताएको छ